तिम्रो मुटुमा म मात्र छु, मानु कसरी म मानु कसरी। हेलो, दिस इज मिस सुनिता थेगिम एन्ड यु वाचिङ फालेलुङ टिभी। प्लिज डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। हजुर नमस्ते। हजुर हेलो। हजुर जानकी चौधरी बोल्नु भएन? हजुर ए, म मिडियाबाट बोल्दैछु। हजुरसँग थोरै 5 मिनट समय म लिन चाहन्छु। कतिको व्यस्त हुनुहुन्छ? ए ओके ओके। हजुरले हुन्छ नि अस्तिकै अलिकति एकदमै दुःखद घटना घटिसकेको छ तपाईँको परिवारमा, होइन? अब हामी एकदमै तपाईँको परिवारप्रति, यो पर्न गएको यो क्षतिप्रति हामी एकदमै तपाईँलाई एकदमै धैर्य धारण गर्ने शक्ति मिलोस्। सर्वप्रथम म सुरुमै भन्न चाहन्छु तपाईँलाई, जब तपाईँले यस्तो यो आफ्नो छोराको त्यो खालको एउटा दुःखद घटना घटेको थाहा पाउनुभयो, काठमाडौँ आउनुभयो, सबै कुराहरू हेरेर जानुभयो, होइन, तपाईँलाई के छ अहिले पछिल्लो समय चाहिँ? अब तपाईँलाई अब विभिन्न मिडियाबाट पनि विभिन्न अब जिज्ञासाहरू आइरहेको छ तपाईँलाई, होइन? अब त्यो सिसिटिभी फुटेजहरू भयो, पछि पोस्टमार्टमको अब रिपोर्टहरू भयो, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ? त्यहाँ कुनै जस्तै आफूलाई अब चित्त नबुझेका कुराहरू के छन्? अब तपाईँले अब अरूलाई पनि भनिसक्नु भएको छ, होइन? अब हामी पनि मिडियाबाट बोलिरहेका छौँ, के छ तपाईँलाई चित्त नबुझेको कुराहरू अथवा त्यस्तो केही शङ्का लागेको विषयहरू केही छन् अहिले? अब त्यही हो, मलाई त त्यही लाग्छ सर। अब जुन अब मेरो छोराको माथि जुन आरोप लागेको छ, मलाई जहाँसम्म मलाई लाग्छ कि यो मेरो छोराले त यस्तो गर्न सक्दैन। किन भनेको थियो, उयो एकदम किरा सारा बच्चा थियो त्यो, कसैले कसैतिर बोल्दै नबोल्ने, अनि अनि तपाईँले यहाँ आएर अब सिसिटिभी फुटेजहरू पनि हेर्नुभयो नि, होइन है? हजुर। त्यहाँ चाहिँ के देख्नुभयो तपाईँले चाहिँ? अब आफ्नै छोरालाई को त्यो त्यहाँ सिसिटिभी फुटेजमा चाहिँ छोरा नै चलेको अथवा यताउति जस त्यहाँ हिँडेको कुराहरू देखिएको छ भन्ने कुरा छ, होइन? अब त्यो तपाईँलाई कतिको विश्वास लाग्यो आफ्नो त्यो छोरालाई चिन्नुभयो त्यतिखेर तपाईँले? राम्रो छैन त्यो, त्यो देखिन्छ जुन भित्र जुन घटना त्यो घट्छ, हजुर, त्यो राम्रोसँग त्यसको त्यो क्लियर त्यो देखिन्न, त्यो ए अँध्यारो देखिन्छ त्यहाँ। हजुर हजुर। अनि ए अनि तपाईँसँग बिचमा अब फोन वार्तालापहरू कुराकानीहरू त हुन्थ्यो होला, होइन? अब छ महिना अब लगभग 6 वर्षदेखि अब तलबहरू नदिएको भन्ने कुरा छ, कतिको यथार्थ हो यो? खास त तलबको त्यो सर त्यहाँ कुरो त भएको थिएन खास, हामीले त्यो छोरालाई त्यो त्यही त हो, ठुलो वर्गको घरमा त्यो काम गर्न पठाएपछि तिनीहरू केही भनेको हुन्छन्, अब जागिर लगाइदिन्छु, जागिर खिलाउँछु, यस्तो गर्छु, त्यही हो, अब त्यस्तै भयो। अब मेरो पनि छोरा पनि यस्तै बसेछ, अब ठुलो वर्गको घरमा जान्छ अनि राम्रो हुन्छ, उसले पनि सब जागिर दिलाउनु हुन्छ भनेर त्यही आशाले हामी त्यो जागिरको त्यो तलबको हामी चाहिँ त्यस्तो केही कुरा गरेको थिएन। हजुर हजुर। अनि यसो चाडपर्व भएको बेलामा चाहिँ बिचमा चाहिँ छोरो अब तपाईँहरूको परिवारमा, होइन, आफ्नो छोरो चाहिँ कतिको भेट्न आउने गर्नुभएको थियो यो बिचमा चाहिँ? मैले त त्यस्तो त्यसले छोरालाई खास त्यस्तो भेट्न मैले जानेन, त्यहाँ एक दुईपल्ट त्यस्तो गएको थिएँ। हजुर। तर त्यस्तो म पनि हेर्नुहोस् त्यो गरिब मान्छे, म पनि एउटा मजदुरी गरेर खाने मान्छे, म कहिले कहिले यसो काम म पनि मजदुरी गर्न जान्थेँ काठमाडौँमा। हजुर हजुर। त्यतिखेर मैले पनि 2-3 पल्ट ए भनेपछि तपाईँले बिचमा छोराले जहाँ बसिरहनु भएको थियो जो सिंह मुना कार्की र हाम्रो अर्जुन कार्कीको घरमा, तपाईँ पनि जस पुग्नु भएको थियो पहिला, होइन? हजुर।
पुग्दाखेरि जस्तै उहाँहरूको व्यवहार आफ्नो छोराप्रति होइन, अथवा छोराले तपाईँलाई कुनै प्रकारको त्यस्तो अलिकति असन्तुष्टि जस्तो अथवा उहाँहरूले गर्नुभएको व्यवहार के कस्तो गर्नुहुन्थ्यो भन्ने कुराको बारेमा छोराले तपाईँसँग केही कुराहरू त सुनाउनुहुन्थ्यो होला नि होइन? त्यस्तो त सुनाउनु त्यो सुनाउने नै थियो। हजुर मैले त्यसलाई सोध्थेँ, केही अप्ठ्यारो छ भने भन्, अनि उसले भन्थ्यो मलाई त केही अप्ठ्यारो छैन, मलाई केही नै भन्दैनन्, तर अब अरू के त्यस्तो भन्थ्यो। त्यो छोरा त्यो सर र म्याडमको चाहिँ कहिले कहिले यसो कसकस हुन्छ, अब तर मलाई त चाहिँ केही पनि भन्दैनन्, मलाई त माया गर्छन् त्यो भन्थ्यो। हजुर हजुर ए भनेपछि त्यस सर म्याडमको समस्या चाहिँ हुन्थ्यो, उहाँहरू बिचमा बटाकुन्डुकुन अब झगडा चाहिँ हुन्छ हुन्थ्यो भन्ने भन्नुहुन्थ्यो छोराले। ए अब तपाईँको छोरो विजय चौधरी अब जो तपाईँ को एकदमै अब आफ्नो मुटुको टुक्रा भनौँ होइन, अब दुःख सङ्घर्ष गरेर त्यत्रो पढाउनु भयो हुर्काउनु भयो, अहिले ठ्याक्कै अब बुढेसकालमा सहारा देला भन्ने उमेरमा ठ्याक्कै अब यस्तो खालको एकदमै अकल्पनीय घटना घट्न पुगेको छ। अब आमाको अवस्था चाहिँ कस्तो छ? अब तपाईँ अब विजयको आमा जस्तो हजुरको श्रीमती होइन, अब उहाँ आफैमा रोगी पनि हुनुहुन्छ भन्ने कुरा थियो है, कस्तो छ अहिले तपाईँको अवस्था चाहिँ? अब हामीले यो क्रियाकार पनि गऱ्यौँ। हजुर क्रियाकार गरिसक्नु भयो, शिक्षित बारेमा गए पनि त्यसले मतलब एउटा कुर्सी आज त कुर्सी बोकेर हजुर अब म जान्छु, त्यसलाई त लिएर जान्छु। अब घरमा एक्लै पनि छोड्नु भएन, अब त्यस पछि कतिजना परिवार हुनुहुन्छ तपाईँहरू, छोरा छोरीहरू कतिजना? अब मेरो अब तिनवटा छोरा थिए, त्यो ठुलो छोरा त्यो त्यस्तो भइगयो, अब मतलब दुइटा छोरा छ। हजुर भनेपछि एउटा छोरी थियो, छोरीको पहिला बिहा गरिदिएको थियो। ए भनेपछि अहिले चाहिँ कान्छो छोरा साथमा र तपाईँहरू हुनुहुन्छ होइन? ए अब के लाग्छ त तपाईँलाई, अब सत्य तथ्य अब छानबिन होला, अनुसन्धान होला प्रशासनको आफ्नो तर्फबाट उहाँले गरिरहनु भएको छ, अब तपाईँलाई चाहिँ अब उहाँले गर्नुभएको अनुसन्धानमा कतिको चाहिँ निष्पक्ष होला जस्तो लाग्छ, अथवा तपाईँहरूले कतिको न्याय पाउनु होला जस्तो लाग्छ तपाईँलाई आफ्नो विचारमा चाहिँ? मलाई त लाग्छ अब जुन प्रशासनले त्यो सत्य तथ्य खोजिरहेछ, हजुर हजुरहरूले पनि खोजिराख्नु भएको छ, मलाई एक दिन न्याय पाउँछु र मेरो छोराले पनि न्याय पाउँछ जस्तो मलाई लाग्छ। ए तपाईँले बिचमा चाहिँ अब प्रशासनबाट कुनै प्रकारको त्यस्तो बोलावटहरू हुने अथवा कुनै प्रकारको जिज्ञासाहरू कुनै अनुसन्धानको लागि यही यसो सहयोग गर्नु पर्यो भनेर सम्पर्क कतिको भइरहेको छ हजुरलाई? मलाई त त्यस्तो खास प्रशासनबाट त्यस्तो त केही पनि त्यो खबर त आएको छैन, तर केही मतलब अब तपाईँ विशेष गरेर अब यो हत्याकाण्डले गर्दाखेरि अहिले देश विदेशमा निकै चर्चाको विषय बनेको छ, यहाँभित्र एउटा ठुलो षड्यन्त्र हुनसक्छ, ठुलो एउटा योजनाका साथै गरिएको हुनसक्छ भन्ने आम मानिसहरूको आम जनताहरूको पनि बुझाइ छ होइन, त्यसैले गर्दाखेरि हामी चाहन्छौँ कि कुनै पनि निर्दोष ले कारण एउटा कारवाही भोग्न नपरोस् होइन, र दोषी चाहिँ उम्कन नपाओस्, हाम्रो पनि कामना यो हो, र हामी पनि यो विषयलाई अलिकति एउटा मध्यस्थकर्ताको रूपमा हामी अब यसले अब अनुसन्धान र भोलि न्याय गर्ने त हाम्रो नियम कानुन अब देशको संविधान छ होइन, त्यसैले गरिहाल्छ, तर हामी चाहिँ के चाहन्छौँ भने एउटा पीडितलाई चाहिँ थप पीडा पर्ने काम नहोस् होइन, र त्यसमा अनि पीडक चाहिँ उम्किने वातावरण सिर्जना नहोस्, यसको लागि चाहिँ एउटा सकारात्मक कदम होस् भन्ने हाम्रो चाहना हो, र यहाँहरू पीडामा हुनुहुन्छ, अझ थप तपाईँहरूलाई पीडा थप्न हाम्रो कुनै रहर होइन, तपाईँहरूसँगको एउटा पीडा के छ अथवा तपाईँहरूको अभिव्यक्ति कस्तो छ भन्ने कुराको बारेमा पनि आम जनता विशेष गरेर तपाईँहरूको शुभचिन्तकहरूलाई पनि अलिकति जानकारी गरौँ भन्ने उद्देश्यले यहाँसँग अलिकति केही कुरा बुझ्न खोजेको। एकदम अब धैर्य धारण गर्नुहोस्, आशा गरौँ
एउटा राम्रो रिजल्ट आउनेछ होइन। अब यहाँको एकदमै हजुर आफूलाई कुनै प्रकारको चिन्ता कुनै प्रकारको तनाव नलिकन आफ्नो दैनिकीलाई निरन्तरता दिनुहोस्, आमालाई पनि सम्झाइदिनुहोस् होइन, र हामीसँग कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आवश्यक पऱ्यो भने फेरि हामी यहाँलाई सम्पर्क गर्नेछौँ हजुर है त। हस् लु कुराकानी गरिदिनु भयो धेरै धेरै धन्यवाद छ। हस् थ्याङ्क यू। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।